आज यो सामाजिक सञ्जालमा देखिँदैछ यो टिकटकका नाममा देखिएका कुराहरू यस्ता छन् कि परिवारसँग बसेर सँगै कुनै कुरा हेर्न सकिने अवस्था छैन। यस्तो कुरालाई सरकारले ध्यान दिनुपर्ने हो कि होइन? शैक्षिक निकायका मुख्य निकायले ध्यान दिनुपर्ने हो कि होइन? त्यसो हुँदाखेरि आजका नेताहरूले म राष्ट्र चलाउने राष्ट्र सेवक भनौँ अथवा राष्ट्रको नेतृत्व गर्ने नेतृत्वकर्ताहरू भनौँ, यी सबैसँग मेरो चाहिँ एउटा चाहिँ अनुरोध के छ भनेदेखि अहिले भइरहेको खराब कुरालाई नियन्त्रण गर्न सक्ने कुरालाई नियन्त्रण गर्न त्यो बेलैमा लागौँ। आफूले नजाने पनि अरू देशको पनि अनुसरण गर्नु पर्यो। युरोपले छोडेको कुरा इन्डियाले के अरे टिप्यो, इन्डियाले छोडेको कुरा अहिले हामी टिपिरहेको छौँ। हामीभन्दा अगाडि के भइरहेको छ त्यो कुरा खराब कुरो त खराब रहेछ भनेर नटिपेर राम्रो कुरो चाहिँ टिपेर अब आउने पिँढीलाई त्यो ज्ञान दिने हो भने समाज अगाडि ठिक ढङ्गले अगाडि बढ्ने पनि छ र दोषी हुनबाट पनि बचिन्छ। होइन भने अबको केही समय पछाडि धेरै लामो समय यो जाँदैन भयो। तपाईँ जस्तो मिडियाकर्मी अब अरू पनि जन्मिनेछन्। यसो हुँदै हुँदै यो सङ्ख्या गयो भने अब समय बित्छ, पदबाट च्युत हुन्छ, तर शरीर छोड्नको लागि यो लोकबाट चाहिँ अन्त्य भएर जानको लागि त समय लाग्छ। जीवित हुनको लागि दलले खराब गरेको छ त्यो त भोलि दण्डित हुन्छ। आफ्नै जीवनकालमा दण्डित हुने अवस्था सृजना गर्ने कि आफूले जानेको कुरा कार्यान्वयन गर्ने, दुईटा बाटो छन्। यो दुईटा बाटोमा नेतृत्वकर्ताले बेलैमा होस पुर्याउने बेला आइसकेको छ। अहिले यो टिकटक चाहिँ जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पाको पेड भने जस्तो भइरहेको छ। बन्दुक केका लागि हो भने ठुलो खतरनाक जनावरको लागि र खतरनाक चिजका लागि बन्दुक हो, तर त्यो बन्दुक झिँगा मार्नलाई बन्दुक प्रयोग गर्ने होइन। अघि मैले भने श्रीखण्ड र खुर्पाको पेड है, श्रीखण्ड भन्ने चिज घोटेर लाउँदा निधारमा लाग्यो भने त्यसले टाउको दुखेकोदेखि लिएर धेरै कुरोको औषधिको काम गर्छ श्रीखण्डले। र नबुझेर त्यसलाई खुर्पाको बिँडमा बिँड बनाएर लगाइयो भने त्यसले घाँसदेखि बाहेक अर्थ काम। अहिले यो समाजमा टिकटक चाहिँ विकास भइरहेको कस्तो छ भनेदेखि समाजमा विकासभन्दा विनाश त्यसले निम्त्याइरहेको छ। शैक्षिक क्षेत्रका निकायहरूले पनि यसलाई ठिक ढङ्गले मूल्याङ्कन गरेको भन्दा पनि भाइरल कसरी हुन सकिन्छ त्यतातिर ध्यान दिइरहेको बौद्धिक वर्गको पनि मैले मूल्याङ्कन गरिरहेको छु। त्यस कारण यतातिर नतमस्तक भएर जे छ त्यसैलाई हुबहु ठिक छ भनेर त्यसैमा चाहिँ अब होमा हो थप्नुभन्दा पनि त्यसको गुण र दोषको बारेमा औल्याउनु चाहिँ राम्रो कुरो हो जस्तो लाग्छ मलाई। अहिले त्यो औल्याउने काम ज्यादै न्यून भइसक्यो र अब यो न्यून भएकोले चाहिँ समाजमा गुणभन्दा पनि दोष थोपर्ने काम भइरहेको छ। अब के भनिएको छ भने नेपालमा जसरी चाहिँ 2019मा इन्डियामा चाहिँ टिकटकलाई ब्यान गरियो त्यस पछाडि अब नेपालमा यसलाई चाहिँ बढ्दो रूपमा चाहिँ प्रयोग गरेका छन्। टिकटक एप्स चाहिँ बढी प्रयोग गरेका छन्। प्रयोग गर्नेमा पनि तपाईँको बालबालिकाहरू धेरै देखिन्छ, युवा युवती भन्दा पनि बालबालिकाहरू धेरै देखिन्छ। यसले एक किसिमको संस्कृतिलाई बिगारेर भोलि लोक संस्कृतिमा एउटा चाहिँ हानि हुने काम निम्त्याउँछ कि भन्ने नेपाली समाजमा नेपाली लोक संस्कृतिमा एउटा थम्याइ पनि छ। हुन त नेपालमा नयाँ सृजनाहरू नयाँ कलाकारहरू यसरी टिकटकको माध्यमबाट आइरहेका छन्। अहिले पछिल्लो समय धेरै सेलिब्रिटीहरू चर्चित चाहिँ बाल कलाकारहरू टिकटकबाटै आएका हुन्। तर यहाँ टिकटकका नाममा केही विकृतिहरू सुन्नै नलायक चाहिँ त्यस्ता कन्टेन्टहरू पनि टिकटकमा अपलोड गरेका छन्। यसले कस्तो असर पार्ला? अहिले यो टिकटक भारतमा ब्यान गरियो भन्नुभयो, त्योभन्दा अगाडि युरोपतिर ब्यान गरिएको छ। किनभने शिक्षाको विकास युरोपतिरै भएको। विश्वविद्यालय युरोपका दुई ठाउँमा एकैचोटि जन्मेका छन्, अक्सफोर्ड युनिभर्सिटी र पेरिस युनिभर्सिटी। इस्वी सम्बत 1200मा स्थापना भएका हुन् तिनीहरू। विश्वविद्यालय खुल्दाखेरि त्यो देशका जनताले खान र लगाउन राम्रोसँग जानेका हुन्छन्। भनेपछि हाम्रो आजको जस्तो अवस्था युरोपमा आजभन्दा 850 वर्ष अगाडि भएको रहेछ। उनीहरूले यो विकृतिलाई बेन्ड गर्दै भारत हाम्रोभन्दा ठुलो देश, हरेक कुराले अगाडिको देश भारतमा प्रयोग भइवरी यो गलत छ भनेर उसले बेन्ड गरिसकेको कुरा यहाँ राम्रो छ भनेर खुला छोडिराखेको छ। यो अकर्मण्यता कसको भन्दाखेरि सरकारले यहाँको सामाजिक आर्थिक
रहन सहन सबै कुरालाई ख्याल गरेर यहाँ कति कुरा ठिक कति कुरा बेठिक ती विज्ञानका कुराहरूलाई पनि समय सुहाउँदो शैक्षिक क्षेत्रका कुराहरूलाई मूल्याङ्कन गरेर प्रवेश गराउनु पर्थ्यो र त्यसलाई नियन्त्रण पनि गर्नु पर्थ्यो। आज नियन्त्रणको नाममा न पनि उच्चारण भएको छैन। जो कुरा खराब छ भारतमा बेन्ड भइसकेका कुरा छन् ती जस्ताको जस्तै यहाँ प्रयोग भइरहेछ। भारतले त हेर्नु यहाँको विकासका लागि उसले डाइरेक्ट नभए पनि इन्डाइरेक्ट रूपमा यहाँको कुभलो नै चिताइरहेको छ। किनभने केही आँखा उग्रेकाहरूले भारतले गरेको दास्ताको प्रवृत्तिलाई अस्वीकार गरेका कारण भारत असन्तुष्ट नै छ, धेरै वर्षदेखि असन्तुष्ट छ। त्यस कारणले गर्दा यहाँको नराम्रो कुरामा मलजल पुर्याउने कुरामा भारतको बहु तरिकाले उसको सहयोग हुन्छ, राम्रो कुरामा उसको सहयोग हुँदैन। र त्योभन्दा पनि मुख्य कुरो त यहाँका नेता यहाँका शिक्षा क्षेत्रका अग्रजहरूले ध्यान दिनुपर्ने हो। नेताहरूलाई पनि शैक्षिक क्षेत्रका अग्रजहरूले सुझाव दिनुपर्ने हो। मिडियामा पनि त्यस्तै छ। मिडियामा पनि तपाईँ एकजनाले यो विषयवस्तु उठाउनुभयो, मलाई बडो खुसी लाग्यो। यसलाई तपाईँ जस्तै मान्छे समाजमा धेरै जन्मेर जाउन्, मेरो शुभकामना। तर के हो भने धेरै यो मिडियामा पनि आर्थिक क्षेत्रको चाहिँ पक्षलाई ध्यान दिएर यो कार्यक्रमलाई अगाडि बढाइरहेको छ। यो दुर्भाग्य कुरा हो। यसले भोलि बालबाल आज यो सामाजिक सञ्जालमा देखिँदैछ यो टिकटकका नाममा देखिएका कुराहरू यस्ता छन् कि परिवारसँग बसेर सँगै कुनै कुरा हेर्न सकिने अवस्था छैन। यस्तो कुरालाई सरकारले ध्यान दिनुपर्ने हो कि होइन? शैक्षिक निकायका मुख्य निकायले ध्यान दिनुपर्ने हो कि होइन? ध्यान दिनुपर्ने मूर्धन्य व्यक्तिहरूले नै ध्यान नदिइसकेपछि यी नजान्ने अलिकति आलाकाँचाहरूले बढावा पाएका छन्। त्यस कारणले अहिले आवश्यकताभन्दा बढी भाइरल भइरहेको छ। भाइरल भएर चाहिँ यसले चाहिँ अर्थोपार्जन गर्ने कुरामा जति भाइरल भयो अब यसलाई चाहिँ व्यापारिक रूपमा चाहिँ के गरिन्छ भने जो जति भाइरल हुन्छ तीभित्र आफ्नो विज्ञापन छिरायो अनि त्यो आफ्नो उनीहरूको व्यवसायको त प्रचार भइहाल्छ। उनीहरूलाई प्रचारसँग सम्बन्ध छ। प्रचार होस् भन्ने उद्देश्यले गर्दा समाजमा ठुलो विकृति खडा गरिरहेछ। समाज यस्तो गतिमा अगाडि बढिरहेछ। भोलि त्यो विकृतिको भारी भङ्करले समाजलाई नराम्रो दिशातर्फ डुबाउनेतिर गइरहेछ। यहाँहरू जस्ता व्यक्तिहरू चाहिँ सजग भएर अगाडि बढ्न मेरो चाहिँ सुझाव छ। अब यो 2020तिर जब पहिलो कोरोना नेपालमा भित्रियो, पहिलो लकडाउन भयो, त्यस पछाडि नेपालमा चाहिँ अब अनलाइन क्लासहरू घरमै पढाउने भनेर नेपाली चाहिँ प्याप्सन बोर्डिङ स्कुल सबैले चाहिँ अनलाइन क्लासलाई घरैबाट सुरु गर्यो। त्यसपछि बालबालिकाहरूलाई मोबाइल दिइयो अनलाइन पढ्नको लागि। त्यसपछि चाहिँ बालबालिकाहरू त्यो चाहिँ डिजिटल माध्यममा आउने चाहिँ एप्सहरू विभिन्न खेलहरूदेखि टिकटकमा चाहिँ एनी टाइम बिजी हुने र आफ्ना कलाहरू आफ्ना चाहिँ सृजनाहरू विभिन्न कुराहरू चाहिँ अपलोड गर्न थाले। यसले गर्दाखेरि पनि बच्चाहरू 24 घण्टामा 18 घण्टा मोबाइल बिना खाली बस्न सक्दैनन्। यसले एक किसिमको प्रभाव त नराम्रो प्रभाव पारेको छ। सँगसँगै नेपालमा अहिले पछिल्लो समय केही चर्चित भएका गिनिज बुकमा नाम लेख्नसम्म तयार भएका त्यस्ता सेलिब्रिटीहरू पनि टिकटकको पछि लाएर लाखौँ करोडौँ कमाइ हुन्छ सबै लाग्नुहोस् भन्दै हिँडेको देखिएको छ। यो चाहिँ राम्रो हो? तपाईँ के सोच्नुहुन्छ? यो राम्रो भन्ने कुरा कस्तो हुन्छ भने राम्रो चाहिँ निर्धक्क भयरहित अवस्थामा विकास हुन पाउनुपर्छ। हजुर। अब यहाँ त कस्तो भइदियो भनेदेखि जङ्गलमा हिंस्रक बाघ पनि छ, निरीह हरिण पनि छ भने चाहिँ हाम्रो यो समाजमा चाहिँ कस्तो भइदियो भनेदेखि राम्रो कुरा पनि अब यो अनलाइन क्लास भनेको त यो सामाजिक सञ्जाल यो मिडियाबाट त राम्रो कुरा चाहिँ हेर्नको लागि चाहिँ यो चाहिँ श्रीखण्ड हो नि त। यो राम्रो चिज यो विज्ञान त यसमा राम्रो चिज प्रयोग गर्ने हो नि त। अब यही भित्र नराम्रो पनि हालिदिन चाहिँ पाउने अवस्था भइसकेपछि सरकार अभिभावकले त्यसलाई चाहिँ निगरानी नगर्ने भइसकेपछि त्यहाँभित्र खराब चिज पनि जाने हो नि त। कलिलो दिमागमा त्यो खराब चिज पसिसकेपछि त त्यसले त एउटा नराम्रो घर गर्छ नि त नि। नराम्रो चिजले नराम्रै असर छाड्छ, राम्रो चिजले राम्रै असर छाड्छ। त्यस कारणले गर्दाखेरि आज विकासका भएका कुराहरू तपाईँले उठाउनुभयो। हेर्नुहोस् अहिले मानिसको बुद्धिले गर्दा नै हिंस्रक जन्तुलाई चिडियाखानामा राखिएको छ। हिंस्रक जन्तु जति छन् त्यहाँनिर निरीह जन्तुलाई अर्को ठाउँमा राख्ने काम कसले गरेको छ भने मानवको बुद्धिले नै गरेको छ नि।
त्यस्तै यो सामरिक सञ्जालमा पनि मानिसको विवेकले राम्रो चिज एलाउड गर्ने, सरकारले अनुमति दिने चलाउनलाई यो मिडियाभित्र चाहिँ नराम्रो चिज चाहिँ प्रवेश गर्न नदिने भन्ने चाहिँ जस्तो भारतमा युरोप लगायतका युरोप अमेरिका देशमा चाहिँ बेन्ड छ, यसरी बेन्ड गर्ने हो भने यो श्रीखण्डको रूपमा यसले समाजमा राम्रो छाप पनि छोड्छ र यसले भयरहित वातावरणमा नानीहरूको कलिला बढ्दो नानीहरूको दिमागमा त्यस्तो खराब कुरो गएन भनेदेखि त्यसले त्यो विकासमा ऊर्जा दिन्छ। खराब चिज पसिदियो भने के हुन्छ भने त्यो कलिलो दिमागमा खराब चाहिँ असर छोडिसकेपछि त्यसले द्रुत गतिमा विकास भइरहेको कुरालाई चाहिँ अवरोध सिर्जना गरिदिन्छ। अवरोध सिर्जना गरिसकेपछि के हुन्छ त भने चाहिँ बालबालिकाहरू चाहिँ त्यो क्रमिक विकासको रूपमा चाहिँ अवरोध भइसकेपछि अब बिचैमा उनीहरू धुलमुले हुन्छ। के हो तेल पिना पानी भने छुट्टा छुट्टै चिज हो नि। तेललाई तेलको तरिकाले बुझ्नु पऱ्यो, पानीलाई पानीको तरिकाले बुझ्नु पऱ्यो, पिनालाई पिनाको तरिकाले बुझ्नु पऱ्यो नि त। यो छुट्टा छुट्टै तरिकाले बुझ्ने ठाउँ पाएन भने त्यो दिमागले चाहिँ के हुन्छ भने एउटा आनन्द पाउँदैन, त्यसले चाहिँ एउटा रस पाउँदैन। त्यो रस पाएन भनेदेखि चाहिँ त्यो आनन्दको रस पाएन भने बालबालिकाहरूको बढ्दो मनस्थितिको विकासमा ठुलो असर पर्छ। यसको असर चाहिँ राष्ट्रलाई पनि पर्छ। यसमा बेलैमा सरकारले, देशको अभिभावक भनेको सरकार हो, सरकारले ध्यान दिनुपर्छ र सरकारलाई सुझाव दिने भनेको यही शैक्षिक निकायका अड्डाका मूर्धन्य व्यक्तित्वहरूको दायित्व हो। अब आजको युगमा खानपानमा पनि ठिक छैन, सरकारले खाद्य सुरक्षाका खाद्य नियमका कुराहरू ल्याए पनि त्यो ठिक ढङ्गले कार्यान्वयन भएको छैन। त्यो बेलगाम तरिकाले चलिरहेको छ। आज हरेक चाहिँ खाद्य भण्डारमा होटल व्यवसाय जहाँसुकै बाहिर खाना खाँदाखेरि चाहिँ विषादी चिजहरूको खाना छ, रङको विषादी प्रयोग गरिराखेको छ। यसले कहाँ असर गर्छ? स्वास्थ्यमा असर गर्छ। स्वास्थ्यमा असर गरे त एउटा नोक्सान गर्यो, अर्को मानसिक असर पनि यस्तै सामाजिक सञ्जालहरूमा, यस्तै विज्ञानका विकास भएका कुराहरूमा अनियन्त्रित रूपमा खराब कुराहरू पनि छोडिदिएपछि दिमागमा पनि असर गर्यो एउटा कुरो, अर्को कुरो स्वास्थ्य खानपानबाट पनि असर गरिरहेछ। यो दुईटै कुरामा सरकार बेलगाम तरिकाले चलिसकेपछि त हाम्रो समाज कहाँ जान्छ? आज यो अवस्थामा आइसक्यो। नानीहरूले समाजमा हाम्रो युवा वर्गमा हेर्नुहोस् है, शैक्षिक निकायमा हरेक क्षेत्रमा हेरौँ त्यो ठिक ढङ्गले विकास भएको कहीँ पाइँदैन। झट्ट मिठो है, चटक्क राम्रो है, कसले के बोलो सुन्नको लागि कर्णप्रिय त्यो मात्रै ध्यान दिइन्छ। तर त्यसको गहिराई कति छ, त्यसको गुण कति छ, असर कति छ ख्याल गरिँदैन। हिजो के थियो हाम्रो त समाजमा कस्तो भइदियो भनेदेखि दासताको मनोवृत्तिले अझै पनि घर गरिरहेको छ। हामीसँग भएका चाहिँ ज्ञानका कुराहरू लिएर चाहिँ युरोप अमेरिकाले चाहिँ उनीहरूले राम्रो कुरा ज्ञान हासिल गरिरहेछन्, कार्यान्वयनमा ल्याइरहेछन्, समाज सुधारको काममा गइरहेछन्। अब हाम्रा ऋषिमुनिहरूले ज्ञान आर्जन गरेका कुराहरू उनीहरूले लगाएका छन्, हामीले उपयोग गर्न सकिरहेका छैन, हामीले त्यसले लागू गरेर हाम्रो समाजलाई विकासतिर लग्न सकेका छैनौँ। हाम्रै ज्ञान लिएर उनीहरू विकासतिर गइरहेछन्। समाज विकासको ज्ञानमा यो पूर्वीय दर्शन चाहिँ अत्यन्तै राम्रो रहेछ भन्ने कुरा उनीहरूले चाहिँ अनुसरण गरिरहेछन्। अनुकरणीय ज्ञान रहेछ भने अनुसरण गरिरहेछन्। हामीले चाहिँ यी भएको कुरो बत्ती मुनि अँध्यारो भने जस्तो हामीसँगै भएको चिज हामीले कार्यान्वयन गरेका छौँ। त्यसो हुँदाखेरि यसमा चाहिँ दोषी को त भनेर भने अब अहिले केही समय यसरी चल्यो भने पनि केही समय पछाडि यसको दोषी हाम्रा अग्रज हुन् भन्ने कुरामा एकदम यो दोष दिने आउने पिँढीले दोष दिने निश्चित छ। त्यसो हुँदाखेरि हेर्नु एउटा मात्र तपाईँलाई दृष्टान्त दिन चाहन्छु। हिजो दक्षिण कोरिया प्रायद्वीपमा हिजोसम्म हाम्रो जस्तै समाजले भाँडभैलो तरिकाले चलाएका छन्। तर त्यो भाँडभैलो तरिकाले चलाएको समाजलाई त्यो नेता भनौँ, त्यो राष्ट्रलाई चलाउने नेतृत्वकर्ता भनौँ, तिनीहरू दोषी थिए। तिनीहरूको सरकार पर उसले दण्डित गरेको छ। त्यसो हुँदाखेरि तपाईँहरू जस्ता सचेत मिडियाकर्मी र यस्ता शैक्षिक क्षेत्रका, शैक्षिक निकायका जस्तो निजी क्षेत्र, सामुदायिक क्षेत्र छन्, शैक्षिक शिक्षा दिने निकायहरू है। सामुदायिक भने सरकारको पोस्टबाट, निजी भनेको चाहिँ के अरे निजी भइगए। यिनीहरूबाट चाहिँ राम्रो कुरालाई ज्ञान दिने, ज्ञानको रूपमा अगाडि बढाउने, नराम्रो कुरा चाहिँ नराम्रै छ भनेर भनिदिनु पर्यो उनीहरूले।
जान्ने मान्छेले टाई लगायो भनेदेखि त्यसलाई सदुपयोग गर्छ। नजान्ने मान्छेले चाहिँ टाई लगाउँदाखेरि के हुन्छ तपाईँले ख्याल गर्नुभएकोलाई हिँड्दै जाँदाखेरि अलिकति धेर हल्लियो भने उसले चाहिँ त्यो टाईलाई यसरी फालिदिन्छ, पछाडिपट्टि फालिदिन्छ। गाउँघरमा चाहिँ गाउँघरको मान्छेले गम्छा बेरेर गम्छा पछाडि फाले जसो त्यसरी फालो भने त्यो गम्छा र टाई त एउटै होइन नि। त्यसो हुँदा त्यो गम्छा र टाई, गम्छा गम्छाको ठाउँमा छ, टाई टाईको ठाउँमा छ। त्यहाँ टाईको सम्मान कसरी गर्ने, गम्छाको सम्मान कसरी गर्ने भन्ने कुरालाई ख्याल गरेर आज त्यस्तै खालको असर हाम्रो समाजमा छोडिरहेको छ। यो गम्भीर असर भइरहेको छ। यो असरलाई अग्रज नेतृत्वकर्ताहरूले बेलैमा ध्यान दिन मेरो एउटा अनुरोध छ। र अहिले भाइरल भएर जुन कुराहरू अगाडि गइरहेछ, भाइरल बनाउने जो चाहिँ मिडियाकर्मी पेसेवर भएर अगाडि लागिरहनु भएको छ चाहिँ उहाँहरूले पनि विशेष रूपमा ध्यान दिन मैले आग्रह गरेको छु, अनुरोध छ भनौँ यसलाई चाहिँ सरल भाषामा भन्नुपर्दा। र भाइरलका नाममा जुनसुकै कुरालाई त्यसरी भाइरल बनाउने होइन। अलिकति केही कुरा जाने, थोरै कुरा जाने भन्दैमा त्यो कुरा चाहिँ सबै सर्वा हो भन्ने कुराले चाहिँ नाप्ने कुरा चाहिँ आफैले नाप्यो भने खराब हुन्छ। नाप्ने कुरा त के हुन्छ भने यो समाजले नापेको कुरा सबैले मान्ने हुनु पर्यो। जस्तै एक भनेर भन्ने कुरा छ, संसारले अरू देशका भाषाको रूपमा वान भन्ला के भन्ला त्यो भाषा फरक होला, तर एक त एकै हो नि। त्यो शाश्वत सत्यलाई ध्यानमा राखेर समाजलाई के असर गरिरहेछ, कुन कुराले कति असर गरिरहेछ त्यो कुरालाई ध्यान दिएर यो भाइरल भएका कुरा यी टिकटकहरूलाई चाहिँ सरकारले बेलैमा नियन्त्रण गर्नुपर्छ। होइन भने छोराछोरीसँगै बसेर कुनै पनि कार्यक्रम हेर्न सक्ने अवस्था छैन। आज समाज यो परिवार विखण्डन भयो भने समाज विखण्डन हुन्छ, समाज विखण्डन भयो भने राष्ट्र विखण्डन हुने घटना योभन्दा अगाडिका दृष्टान्तहरूले पनि देखाइरहेछ। जस्तो भारत पनि त एउटै थियो पहिला। भारत कति थियो त? काश्मीरहरू चाहिँ के अरे पाकिस्तान एउटै थियो, बङ्गलादेश एउटै थियो, यी सारा चाहिँ एउटै थियो। पछि फुट्यो। संसारकै कुरा हेर्ने हो भने धेरै राष्ट्र फुटेर गइरहेछ। के कसरी भयो भने यी चाहिँ खराब कुराले घर गरिसकेपछि फुटेर गइरहेछ। राम्रो कुराले जोड्ने काम गर्छ, खराब कुराले फुटाउने काम गर्छ। त्यस कारणले समाज फुटाउनु भनेको चाहिँ यो दूरगामी असर पर्ने कुरा हो। यसमा सचेत वर्गले बेलैमा ध्यान दिन जरुरी छ भन्ने मेरो विचार हो। आदरणीय दर्शकबिन, आज हामीसँग पत्रकार गोपाल भण्डारी हुनुहुन्छ र पछिल्लो समय नेपालमा सामाजिक सञ्जालमा डिजिटल माध्यमहरू प्रयोग गर्ने क्रममा विभिन्न एप्सहरू चलिरहेका छन्। त्यो मध्ये बढी जसो चलेका केही फ्री फायर गेमहरू र टिकटक यसले चाहिँ धेरै चर्चामा ल्याएको छ। र यो विषय अन्तर्गत पछिल्लो समय बालबालिकाहरूमा नराम्रो छाप बस्ने भएको हुनाले यसलाई बेलैमा नियन्त्रण गर्नुपर्छ भनेर सरकारले यसलाई छिटोभन्दा छिटो नियन्त्रण गर्नुपर्छ भन्ने आफ्नो विचार राख्नुभएको छ। सरले यतिखेरसम्म समय दिनुभएको छ। यो विषयवस्तुमा फेरि हामी अर्को दिन अर्को चर्चा गर्नेछौँ। हस् सर, धन्यवाद हजुरलाई। यहाँलाई पनि धेरै धन्यवाद। ठुलो कुरो उठान गर्नुभयो। तपाईँ जस्ता यो सचेत मिडियाकर्मी यो समाजमा बढेर जाउन् भन्ने कुरामा म अग्रिम शुभकामना दिन्छु। धन्यवाद।